नेकपा एमाले विभाजनपछि नेकपा एसमा रहेको स्थानीय तह कर्मचारी संघ एमालेमा समाहित भएको छ। शनिबार काठमाडौँमा आयोजित वृहत भेला तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष हरिकुमार श्रेष्ठ सहित सिङ्गो संगठन एमालेमा समाहित भएको छ र सोही कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गर्दा माधव नेपालले काङ्ग्रेससँग सोध्न गएको भन्दै व्यङ्ग्य गरेका छन्। मिलेर बहुमत ल्याउँदा असह्य हुने के भएको होला? त्यो मिलेर बहुमत ल्याउँदा असह्य हुने, बहुमतको आफ्नै सरकार नढाली नहुने, प्रतिक्रियावादीहरूको सरकार बनाइदिनु पर्ने र त्यस सरकारका पछि पछि यहाँ ड्राइभिङ सिटमा बसेर पाइलटको सिटमा बसेर हाँक्न चित्त नबुझ्ने, त्यहाँ पछाडिको सिटमा पछाडिको ढोकाबाट चढेर पछाडिको सिटमा हात उठाएर बस रोकेर रोक न रोक न भनेर मलाई पनि चढाउन भनेर यसो पछाडिको सिट दियो भने होइन भने खाँबस मात्र उभिएर भए पनि जान्छु भनेर त्यसरी अरू कहाँ जानुपर्ने, आफ्नै बसलाई ढुङ्गा हान्नुपर्ने, अर्काको बसको खाँबस मात्र जानुपर्ने, बल्ल बल्ल सिट मागेर त्यही बनाएको। यो के भएको होला? अघि हरिजीले अलिकति अर्को भाषामा भन्नुभयो, मौका दिँदा खान्न भन्ने, खाना पस्किदियो खान्न मन छ, खाना पस्किँदा खान्न मन छ, अर्काको डुडमा दाना खान जान्छ। त्यही हरिजी पनि छक्क पर्नु भएछ, के भएको होला? आसन ग्रहण गरौँ न भनेर कुर्सी दिँदा बस्दैन, कुदेर गएर काङ्ग्रेसको फोहोरमा बस्छ क्या। मैले अस्ति भने भने अब आठ दल पहिलेको जस्तो होइन, धेरै बलियो भएर आयो। किन बलियो भएर आयो भने एकजना हिरोइनको गरिमामय समुपस्थितिमा त्यो बैठक बस्यो। शेरबहादुर प्रचण्डजीहरूको हिरोइन त मलाई थाहा भएन, सुने मैले, एकजना हिरोइनको गरिमामय समुपस्थितिमा उहाँहरू बस्नुभयो अरे आठ दलको बैठक। अब देशले गरिखा लागि देशले गरिन खाए पनि उहाँहरूको आठ दलले चाहिँ गरिखाने जस्तो देखियो भनेर मैले टिप्पणी गरेका थिएँ। उहाँहरूको कुनै विचार छैन, दिशा छैन, कता हिँडेको थाहा छैन। गाउनेले त भोलि उठी कहाँ जाने केही थाहा छैन भनेको थियो कालीप्रसाद जालवैको, तर यहाँ त आजै कता जाने भन्ने थाहा छैन, भोलि उठेको कुरा छ, आजै कता जाने भन्ने थाहा छैन। राष्ट्रपति खा भन्दाखेरि काङ्ग्रेसलाई सोधेर आउँछु अनि खा भन्छु, नखाउ मलाई चाहिन्छ, गए उहाँ रामचन्द्र पौडेल कहाँ सोध्न गए, होइन मलाई चाहिन्छ भनेपछि अनि आएर अब त्यहाँ आठ दलको बैठकमा बोलेको, मलाई केपी कमरेडले भेट्नुभयो, कुरा राम्रो छ उहाँको पनि, उहाँले राष्ट्रको बारेमा चिन्ता गर्नुभयो अनि यो लामो कुरा लामै बोल्नु उहाँले, अनि यो लामो कुरा नगर्नुहोस् न, अब यहाँ राष्ट्रपतिमा हामी एकजुट भएर जानु पऱ्यो नि, अनि त्यो त काङ्ग्रेसको चन्द्र रामचन्द्रजीलाई दिने छँदैछ नि, त्यसमा त म सहमतै छु, हेर बुद्धि। अनि राष्ट्रपति खानु भन्दाखेरि माधव नेपाल चाहिँ काङ्ग्रेसलाई सोधेर आउँछु भनेर हिँडे। अध्यक्ष केपी शर्मा ओलीले आठ दलको विचार दिशा नभएको पनि बताए। त्यस्तै गरी उनले मुस्ताङमा विश्वविद्यालय बनाउने कुरा राष्ट्रिय हित विरोधी काम भएको बताए। पार्टी मिसाउँदा कम्युनिस्ट पार्टी प्रमुख भइहाल्छ नि, त्यसरी त्यसरी त कम्युनिस्ट पार्टी प्रमुख पार्टी हुन्छ। काङ्ग्रेसको 79 छ, यो त 90 हुन्छ, त्यो 89 छ, यो त 90 हुन्छ, कहाँ हुन्छ त्यसरी? एमालेलाई कहाँ प्रमुख पार्टी बन्न दिने? त्यहाँ तिन चारजना मान्छे कसिए, त्यसपछि त्यही फैसला भयो, एमालेलाई प्रमुख पार्टी बन्न दिनु हुँदैन, काङ्ग्रेसलाई राख्नुपर्छ र काङ्ग्रेसका पछाडि लाग्नुपर्छ। अरू चार वर्ष खेल्न सकिन्छ, 10 सिट छ, अर्कोपल्ट सुन्ना भए पनि केही छैन। अब अर्को प्रचण्डजीले त भनिहाले, खोइ हाम्रो पार्टी भनेर कार्यकर्ताले सोधे, त्यहाँ खोइ पार्टी, हामी काङ्ग्रेसभित्रै छौँ, तपाईँहरूले पनि हेर्नुभयो होला,
हेर्नुभयो नि त्यो उहाँको भाषण, हामी काङ्ग्रेसभित्रै छौँ। कार्यकर्ताले सोधेको कुरो लगेर त्यो आठ दलीय गठबन्धनको ओरिएन्टेसन के भन्नु राखेको थियो, त्यो भोट त पुत्किनु हुँदैन है हाम्रो भनेर, त्यसमा उनले चाहिँ त्यसको जवाफ चाहिँ त्यहाँ गएर दिए, हामी कङ्ग्रेसभित्रै छौँ, माओवादी काङ्ग्रेसभित्रै छ भनेर योभन्दा बढी खुलासा व्यवहारबाट छँदै थियो, मुखैले पनि साबित भयौँ हामी काङ्ग्रेसभित्रै छौँ। अनि अलिपुरतिर गएर अर्को कार्यकर्ताले भन्नाको मतलब के भने, हामी काङ्ग्रेसभित्रै छौँ, काङ्ग्रेस हामीभित्रै छ, हामी एकै हौँ, अझै स्पष्ट पार्यो त्यो तपाईँ हामी सबैले हेऱ्यौँ होला। हाम्रो पार्टीको काँधमा विशेष जिम्मेवारी छ, जनतालाई सचेत बनाउने, सङ्गठित बनाउने, जनताका जनता विभिन्न भूगोलमा बस्छ, विभिन्न पेसा अप्नाएको छ, विभिन्न व्यवसाय अप्नाएको छ, तिनका आफ्ना समस्याहरू छन्, ती समस्याको समाधान गर्नुपर्नेछ, त्यसका लागि नीतिहरू बनाउनु पर्नेछ। हामी विभिन्न क्षेत्रमा तत्तत् क्षेत्र सम्बन्धमा समस्याहरू उजागर गर्दछौँ, नीति बनाउँछौँ र विषयगत क्षेत्रगत समस्याहरूको उजागर, तिनको समाधानका उपाय, तत्सम्बन्धी नीति र आम जनताले भोगिरहेका, अरूले समेत भोगेका साझा, जस्तो महँगी, महँगी त साझा विषय हो नि त, महँगी साझा विषय हो, कतिपय राष्ट्रिय विषयहरू, त्यो राष्ट्रिय विषयहरू, मुस्ताङमा विश्वविद्यालय भनेको के हो, मुस्ताङमा विश्वविद्यालय भनेको विदेशीको दलाली हो, राष्ट्रियतामाथिको प्रहार हो, मित्रराष्ट्र चीन विरुद्धको गद्दारी हो, गर्न खोजेको 31 साललाई ठुलो स्केलमा दोहोऱ्याउन खोज्या हो, राष्ट्रको सार्वभौम सत्तालाई अस्वीकार गरेको, आफ्नै राष्ट्रको सार्वभौम सत्तालाई, स्वाधीनतालाई अस्वीकार गरेको के हो त्यो, विश्वविद्यालय बनाउन खोज्या हो र त्यहाँ विश्वविद्यालयका नाममा अर्थकै गर्न खोजेको, विदेशीहरूको खेल मैदान बनाउन खोजेको, त्यहाँको युरेनियम त्यसमा ध्यान दिएको, त्यहाँबाट पहिले 31 सालमा वाङदी भन्नेले मुस्ताङबाटै अगाडि बढाएको थियो, त्यही कुरा मुस्ताङको तल चामेभन्दा तल थियो मार्फाको छेउमा, मार्फाको छेउबाट अब लिएर जाने लोमान्थाङभन्दा माथि जहाँ मान्छे छैन त्यहाँ विश्वविद्यालय, भनेको त्यो खास उद्देश्यका पेड मान्छेहरू मात्रै बस्छन्, खास उद्देश्यका मान्छेहरू मात्रै बस्छन् त्यहाँ, र यो एउटा चाहिँ बहुतै खतरनाक कुरा हो। यस्ता अनेक कुराहरू छन्, अनेक कुराहरू, यी हाम्रा कमन कुराहरू, राष्ट्रिय हितका पक्षका कुराहरू हामीले उठाउनुपर्छ र त्यसको सन्दर्भमा हामी लड्नुपर्छ, त्यसको विरोध गर्नुपर्छ। अहिले सरकारमा बस्नेहरू कुनै लाज शरम छैन, हाम्रा भान्सा भान्सामा विषादीयुक्त चिज आउन दिने, भान्सा भान्सामा नेपालीलाई खुवाउन दिने मालिक खुसी हुन्छन् कि हुँदैन त्यति हो कुरा, मालिक खुसी हुन्छन् भने नेपाली मर के भयो, नेपालीका भान्सामा विषादी आएर के भयो भन्ने तर्कले अहिले प्रधानमन्त्रीजीको आदेशमा सब्जी तरकारी आदि इत्यादिको विषादीको कुनै जाँचबुझ गर्न पाइने छैन, हामीसँग संयन्त्र नहुनु बेग्लै कुरा हो, भए जति त जाँच्नु पऱ्यो नि तर जाँच्न नपाइने, किनभने छिमेकी खुसी पार्ने, अरू खुसी पार्ने, बाह्य शक्तिलाई खुसी पार्ने, आफ्ना जनतालाई विषाक्त चिजहरू खुवाएर मार्ने त्यस खालको नीति ल्याएको छ, त्यसको हामीले विरोध गर्नु परेन। यस्ता कमन विषयहरू, यो सबैको भान्सामा त्यो विषादीयुक्त चिज पुग्छ, यस्ता चिजहरू छन्, आवधिक विषयहरू आउँछन्, आवधिक कुराहरू हुन्छन्, हामी विभिन्न प्रकारका चुनाव लड्छौँ, विभिन्न प्रकारका प्रतिस्पर्धा, विभिन्न ठाउँमा विभिन्न मात्राका विभिन्न सेक्टरल प्रतिस्पर्धाहरू गर्छौँ, कहिले
बौद्धिक जगतमा कहिले डक्टरहरूका बिचमा, कहिले इन्जिनियरहरूका बिचमा, कहिले शिक्षकहरूका बिचमा, कहिले प्राध्यापकहरूका बिचमा प्रतिस्पर्धा गरिराखेका हुन्छौँ, कहिले विद्यार्थीहरूका बिचमा प्रतिस्पर्धा गरिराखेका हुन्छौँ। र अब यही चैत 5 गते सोभियो निर्वाचन हुँदैछ। हामी विद्यार्थी होइनौँ होला, विद्यार्थी नभए पनि हामी विद्यार्थीका अभिभावक त होला, हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनी, हाम्रा नाति नातिनीहरू विद्यार्थी होला, र उनीहरूलाई हामीले कसरी मोटिभेट गर्छौँ, कसरी सक्रिय बनाउँछौँ, कसरी आफ्नो बृहत्तर समग्र हितलाई कसरी बुझाउँछौँ, र उनीहरूको बौद्धिकता, उनीहरूको ज्ञान, उनीहरूको सिपलाई सही ठाउँतिर कसरी लान्छौँ र त्यसलाई सही ढङ्गले कसरी प्रयोग गर्छौँ, यो कुरा त हामीले पनि गर्न सक्ने कुरा हो। हाम्रा आफ्नै भाइ बहिनीहरू, आफ्नै छोराछोरी त विद्यार्थी छन्, तिनले आफ्ना साथीहरूलाई प्रभावित गर्न सक्छ। त्यसकारण यो विद्यार्थी चुनाव जस्ता कुराहरू, यसमा पनि अनेरा सुभ्यू जस्तो सङ्गठन विद्यार्थी क्षेत्रमा कुनै छैन। इतिहासको हिसाबले, योगदानको हिसाबले, क्षमताको हिसाबले सबभन्दा ठुलो सङ्गठन पनि हो, सबभन्दा सही सङ्गठन हो, सबभन्दा सशक्त सङ्गठन हो, सबभन्दा व्यापक सङ्गठन हो, र इतिहासमा असाधारण अतुलनीय योगदान अरूसँगको तुलनामा गरेर आएको विद्यार्थी सङ्गठन। त्यसकारण यसलाई भोट दिनुपर्छ।